<Sessantik> नमस्कार हजुरहरूलाई मैले एक मुलाङ्क एकको बारेमा अघिल्लो एपिसोडमा भनिसकेको छु अब यो मुलाङ दुई मुलाङ्क दुई भनेको जसलाई चाहिँ चन्द्रमाले रुल गरेको हुन्छ जस्तै दुई तारिक एघार तारिक बिस तारिक र उन्तिस तारिक जो जन्मिन्छ यस्तो चा, मान्छेलाई चे चाहिँ चन्द्रमाले रोल गरेको हुन्छ मुलाङ दुईको बारेमा जानकारी लिनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब च्यानलबाट हजुरहरूले यसको यस्तो खालको नम्बर जसको दुई नम्बर एघार नम्बर बिस बिस नम्बर र उन् उन, उन, उन्तिस नम्बर उन्तिस नम्बर छ भनेदेखि यसलाई चन्द्रमाले रुल गरेको हुन्छ यस्तो मान्छेको चाहिँ चन्द्रमाको जस्तो चाहिँ क्यारेक्टर हुन्छ जस्तै चन्द्रमा भनेको पन्ध्र दिन चाहिँ उज्यालो दिने र पन्ध्र दिन चाहिँ डाउन हुने हुन्छ यस्तो खालको हुन्छ भनेदेखि मुड यिनीहरूको चाहिँ चेन्ज भइराख्ने खालको देखिन्छ जस्तै यिनीहरू प्लानिङ गर्नको लागि एकदम राम्रो छ प्लानिङ एकदम राम्रो गर्न सक्छन् होइन राम्रो राइटर हुनसक्छन् कला कलाकार सक्छन् होइन एउटा पो पो, पो, पो लेख्न सक्ने खालको म्युजिकसँग सम्बन्धित काम गर्न सक्ने खालको प्लानिङ गर्न सक्ने खालको चाहिँ हुन्छन् भनेदेखि तर काम गर्दा गर्दै बिचमा गएर रोकिने खालको चाहिँ यिनीहरूमा स्वाब हुन्छ जस्तै यसमा पनि सबभन्दा राम्रो नम्बर भनेको एघार तारिक जो एघार तारिक जन्मिन्छ त्यो चाहिँ एकदमै राम्रो ए क्याटेगोरीमा पर्छ त्यसपछि दुई दुई र बिस तारिकमा जन्मिने र अर्को चाहिँ उन्तिस तारिकमा चाहिँ सी क्याटेगोरीमा पर्छ अब तपाईँहरू यदि यो तारिकमा जन्मिनु भएको छ र मुलाङ्क दुई भएको छ भनेदेखि तपाईँहरूको लागि चाहिँ फेभर गर्ने नम्बरहरू एक नम्बर सूर्यको नम्बर सूर्यको नम्बर छ भनेदेखि तपाईँ कन्फिडेन्स आउँछ एक नम्बर पाँच नम्बर तिन नम्बर सात नम्बर यो नम्बर चाहिँ तपाईँको लागि राम्रो हुन्छ भनेदेखि आठ नम्बर चार नम्बर र नौ नम्बर भएको नम्बर चाहिँ तपाईँको लागि त्यति राम्रो देखिँदैन दे र रा कलरमा चाहिँ रेड व्हाइट कलरहरू यी कलरहरू राम्रो हुन्छ ब्ल्याक कलर चाहिँ तपाईँहरूले एकदम एभोइड गर्दै राम्रो हुन्छ धन्यवाद